Hello guys, welcome back to my channel त छैन हैन आज एससीको लास्ट दिन हैन अनि त्यसपछि म बिहान छिटो उठेँ अनि उठिसकेपछि अनि फेरि अनि चट्ट अनि आज चाहिँ म अब के हुन्छ त्यो भिडियो बनाउँछु भनेर सोचेको त्यही भएर अनि म चाहिँ जान हिँड्न लागेँ आज हाम्रो केटाहरूले के कतै जानु भन्छन् होला सायद जानुपर्छ मोमोसम्म खानुपर्छ त्यसपछि घर आउनुपर्छ ओके गाइस त्यसपछि अहिले जाँदा जाँदै भेटौँला बाई गाइस हेलो गाइस वेलकम ब्याक म फेरि अब अहिले हिँड्दैछु है कस्तो मलाई टेन्सन छैन क्यों ना गाइस ठीक छ आशिष ठीक छ दोस्त यता हेर न यहाँ अहिले के गर्नु पास गरायो भने यहाँ ल्याएर ट्रक ल्याएर पास हाल्दियो यो चाहिँ अब 11 मा त म्यानेजमेन्ट कहाँ हो यो दोस्त तिमी नि टिप न के गरेको रे यार के छ ठीक छ एकदम यार युट्युबमा हाल्नु फेसबुकमा चाहिँ सेयर हाल्छु दोस्त म भिडियो गरेँ ओ अपुई केटाहरू यार लास्ट अब यो कसले टिप्छ फेरि त्यो फाले यार अघि मेरो सेम्बल नम्बरै छैन यार मलाई किन अब त किन चाहियो र पछि रिजल्ट हेर्नु बेला चाहियो एक दिन अगाडि छैन त्यो एडमिसन कार्ड फाल्दियो होइन ल सोल्टी कस्तो अनुभव भयो यस्तो गर्नु पाउँदा के हो र यो यस्तो ओए ओ खुसी आऊ न तिमीमा क्वेसन सोध्छु क्या कस्तो अनुभव भयो आज एससी सकेको हुँदा एकदम राम्रो अनुभव भयो अब एससी सकेको उपलक्ष्यमा मोमो छुट्याउनु हुँदैन जानियो केटीहरूलाई चाहता है अहिले सक्यो कता हो म यहाँ चिटिक्क पर हन्डामा राइड हान्दा स्प्लेन्डर के हो स्प्लेन्डर के हो ब्रान्ड नाम आएन थाहा भएन औडा दिन से अर्ती करता बुढो का बाइक हो नि त हाम्रो एससी भ्याइयो हेलो गाइज आज चाहिँ हाम्रो हैन एससी भ्याइयो ओए मलाई म भनेको एकदम फर्स्ट पुरै आउँछ मलाई ल अनि के छ 3 महिना के गर्ने सोल्टी 3 महिना म अब टक्क हैन पढ्ने हो यस्तो पातकीहरूलाई त टुडी खेलमा लगाएर पक्का लाएर पढ्ने हो अनि के गर्यो 3 महिना सोल्टी के गर्यो सोल्टी 3 महिना म काम गरेर खाने खुसी 3 महिना के गर्छौ 3 महिना के गर्ने र घर काम गर्ने पकाउने खाने सुत्ने के गर्ने सब भड्केको अब सब घरतिर जानु लाग्छ ल साथी 3 महिना 3 महिना 2 महिना जम्मा
जम्मा सागर किन हो कि तिमी सेन्टीमा 3 महिना के गर्छौ त नि इन्दिराको मलाई मात्रै गराए ओइ सागर ओइ नचला न ओइ एकछिन नचला न एकछिन नचला नचला न एकछिन के भन्दैन के तिम्रो ओइ सागर सर्ट बोर्नी भने होइन बुवा यस्तो मल्टी ट्यालेन्ट हो कतिजनाको आउँछ तिम्रो सपना पुरा किन आँच्दै गरौ फेरि ललिता छिटो के र ल छिटो ल छिटो ल ल ल ल ल किन भएको के देख्यौ के रे ऋतुको म कुन हो त आरती यो पर्मानेन्ट हो होइन होइन लेख्न नदिएकै हो लेख्न नदिएकै हो अघि लेख्न आउँदा पनि तिमी खुसी खै त तिम्रोमा लेखेको फेरि ए ल ओहो लभ यु मैले आफ्नो बेस्ट फ्रेन्डले चाहिँ लेख्नै पाएन कि म यहाँ ल ल ल के हुन्न के ल मोटी भएपछि ए म त मासु लिएको मानेको उयो सागरको मार्कर छ त दामी निलो लेख्ने के निलो लेख्ने छ त ल ल बिर्दमको ढाडो नि ल सागरले सुरु गर्यो है ल लाइनमा बसेन हो यसरी नै लभ यु ब्रो लेख न म्याथ लाग्यो भने लेखेछ त भाइ ल ल
नबिसी कसरी छ सब अनुहारभरि लेखो अब नेचर्स लभ हो क्या तिम्रो खै त तिम्रो यस्तो सफा राख्ने अनि मेरो बहिनी टी-सर्ट लाएर आएको यी यस्तो भुइँमा काहीँ नहालेर है कहाँ फिटिकै मन पर्दैन यो कस्तो हाल्नलाई हो र सम्झनालाई पनि राखेको हो र फेरि सम्झनालाई बस्ने भनेको फेरि फेसबुकमा हालेपछि हो न त बस्दैन हाटे त हेर्नु नि यता हो ए यता असली हट छ यतातिर चाहिँ उसको हट छ नि यार थाहा छैन ए सागर मखै अब देब्रे हटमा उल्टे हटो केही पनि हुन्न माया लाग्दैन म त के लेखिदिनु म सिधै साइन पिटरले त मलाई लेख्ने अब ढिट मर्नु नि साइन हाल्छु कि अहिले हेर्नु मिल्दैन हेर्नु मिल्दैन निकाल्नु पर्छ कस्तो भयो इक्जाम के भन्नु पर्यो यिनीहरू बाहिर आएर नि छोडेन यो तिनीहरूको प्रोपर्टी होइन यो तिनीहरूको प्रोपर्टी होइन आए पनि यो तिनीहरूको प्रोपर्टी होइन लेखेर यसले मार्ग यसले मार्ग टक्टर लेखिदिनु म गइहाल्छु कि त्यसको पालामा पनि थिएन मोटी मेरोमा लेख है मोटी तिमीहरूको ह्यान्डराइटिङ मोटी म लिएर जान्छु मोटी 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 भनेको अनि त्यहाँ लेखेपछि पनि भन्नु परेन थोप ठानियाको समाउरी उडी बुडी तिम्रो लागि गरिदिन्छु चुरो दुत्या यति बेस्ट फ्रेन्डहरू यो इयरको यो पर्मानेन्ट होइन आज भोगेला होइन क्या कसैलाई पनि आज भोगेला होइन क्या कसैलाई पनि अब सब 3 महिनाको लागि हाइबरनेसनमा जाने हो आएपछि हाइबरनेसनमा जाने अब 3 महिनाको लागि म त गएर त कति के रे घर नजाने हो मोटी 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 कस्तो अनुभव भइरहेछ त अनुभव के भइरहेछ एक्जाम भ्यायो केही काम पाएन कि अब 3 महिनाको छुट्टीमा त्यही हो मोटी खै मोटी कसलाई लुरी हो त्यो के टक्क कलर नि म्याच भयो क्या जर्सीमा छापेको जस्तो ए अझै चाहिँ खाली ठाउँ बुढो घर जानु तिम्रो घर जानु खै भयो मार्कर त्यो उस चाहिँ मेरो चाहिँ खै कालो मार्कर खै नि भयो होइन अर्को अर्को मैले के मैले ड्रेस लगाएन ल
तिम्रो दुईजना बस्छ तिमीले सन्ध्यालाई कहिले लिएर यो होइन जानु के? कति मन दुखाउँछ सन्ध्याले होइन के अस्ति नै हो एक दिन हो के त्यो उस्तो भयो कि नलिएर गएको तिनी रित्तै गएको मलाई जाम पनि भन्यो। रिते त कहिले पनि गएन नलेकिन उस हुँदा मान्छे खै के लेखेको डकुमेन्ट मैले लेख्ने भनेको के लेख्ने त मैले लेख्दैन मेरो पनि लेख ओ प्रितम लेख्न आइज के लेख्ने त अनि गाइज सबैजनालाई बेस्ट अफ लक है त आफ्नो जीवनको लागि नयाँ जीवनको यात्राको लागि अनि त्यसरी नै ल बाई बाई है त अहिलेको लागि